दर्शकहरू म सीता ओझाको नमस्कार। महिला अध्ययन केन्द्रको प्रस्तुति कार्यक्रम फरक मतको पहिलो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कार्यक्रम फरक मत विशेष गरेर विद्यमान समाजका अन्धविश्वास, विभेद र भ्रष्टाचारका विषयमा छलफल गरी समस्याको पहिचान र निराकरण गर्ने प्रयत्न गर्नेछौँ। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाका सदस्य माननीय विद्या भट्टराईज्यू। विद्या भट्टराईज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। विशेष गरेर तपाईँसँग कुराकानी गर्दा पहिलो निर्वाचनमा निर्वाचित हुनुभयो, दोस्रोमा पनि निर्वाचित हुनुभयो। कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक बधाई दिन चाहन्छु र कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्छु। समाजमा देखिएका विद्यमान विभेदका कुरा गर्दा विशेष गरेर लैङ्गिकताको कुरा आउने बित्तिकै समाज झस्कन्छ, झस्कनु पर्ने कारण के होला? हजुर, हाम्रो समाजमा अहिले पनि लैङ्गिकताको कुरा गर्दाखेरि समाज झस्कन्छ। त्यो झस्कनुको पहिलो कारण भनेको आजसम्म हाम्रो पितृप्रधान सोच रह्यो। त्यो पितृप्रधान सोचका कारण लैङ्गिकता भन्ने बित्तिकै महिलाको मात्रै विषय उठान गर्ने हो भनेर बुझिन्छ। तर म के ठान्छु भन्दा लैङ्गिकता भनेको हाम्रो समाजमा रहेको लैङ्गिक सम्बन्ध, खास गरी पुरुष महिला मात्रै होइन, अझ यौनिक अल्पसङ्ख्यकसम्म ती सबै विषयको बारेमा उठान गरिने सवाल हो। र यसले समाजमा खास गरी लैङ्गिक हिसाबले कुन खालको असमान शक्ति सम्बन्ध विकास भएको छ, त्यो असमान शक्ति सम्बन्धले भूमिकाहरूलाई कसरी बुझाउँछ भन्ने कुराको बारेमा व्याख्या गर्ने हो। तर हामी कहाँ के बुझिन्छ भन्दा लैङ्गिकता भनेको महिलाको बारेमा मात्रै बोल्ने कुरा हो र यसले मूल रूपमा महिलाको पक्षमा बोल्छ, पुरुषको बारेमा बोल्दैन, सिङ्गो समाजको बारेमा बोल्दैन भन्ने जुन बुझाइ छ त्यो बुझाइ चाहिँ मलाई लाग्छ भ्रम हो भन्ने मैले ठान्छु। यो त विशेष गरेर दृष्टिकोणमै विभेदको दृष्टिकोणका कारणले उब्जिएको जस्तो देखियो नि तपाईँको उत्तरले त। अब यस्तो हो, तपाईँ लैङ्गिकता भन्ने कुरा चाहिँ तपाईँ एउटा दृष्टिकोण हो। हजुर, हामीले लिङ्गको आधारमा समाजमा कुन खालको सम्बन्ध छ भनेर हेर्ने एउटा दृष्टिकोण हो, एउटा विचार हो। यो एउटा चाहिँ तपाईँ आन्दोलनले निर्माण गरेको एउटा तपाईँ ओपिनियन होइन। तर त्यो विचार अनुसारको बुझाइ चाहिँ के भयो, फरक भयो। किन भन्दा विचार चाहिँ के हो भने यसले समाजमा लिङ्गको आधारमा महिला कहाँ छन्, पुरुष कहाँ छ, अरू पनि लैङ्गिक समूहहरू कहाँ छन् भन्ने कुराको विश्लेषण गर्ने हो। तर हामीले के बुझ्यौँ भन्दा लैङ्गिकता भनेको महिलाको बारेमा मात्रै व्याख्या गर्ने एउटा चाहिँ दृष्टिकोण हो, जसले महिलाको पक्षलाई निरपेक्ष हिसाबले स्वीकार गर्छ, अरू पक्षलाई अस्वीकार गर्छ भन्ने जुन बुझाइ छ, यो बुझाइलाई हामीले बदल्न जरुरी छ, यो भाष्यलाई बदल्न जरुरी छ। र मूल रूपमा लैङ्गिकता भनेको लैङ्गिक विश्लेषण हो, लैङ्गिक दृष्टिकोण हो, लिङ्गको आधारमा रहेका सम्बन्धहरूको बारेमा व्याख्या गर्ने हो। त्यो सम्बन्धभित्रको समानतालाई पनि यसले व्याख्या गर्छ भने त्यो सम्बन्धभित्रको असमानताहरूको पनि विश्लेषण गर्छ। र लैङ्गिक सम्बन्धलाई हामीले कुन ढङ्गले परिभाषित गर्नुपर्छ, कुन ढङ्गले पुनर्निर्माण गर्नुपर्छ भन्ने कुरा यसले विश्लेषण गर्ने भएकोले यसलाई त्यो फरक खालको बुझाइबाट बुझ्नुपर्छ भन्ने म ठान्छु। कस्तो राम्रो कुरा गर्नुभयो विद्याजी तपाईँले। अब यसलाई चाहिँ यसलाई सम्बोधन गर्ने चाहिँ कसले, राज्यले गर्ने अथवा कर्मचारी तन्त्रले गर्ने अथवा संविधानले मात्रै गर्ने, महिलाले गर्ने, कसले गर्ने हो, यसको जिम्मेवारी कसले लिने? अब एउटा कुरा के हो भने हामीले लैङ्गिक विश्लेषणलाई राज्यको हिसाबले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हाम्रो संविधानमा जुन लैङ्गिक समानताका पक्षहरू छन्, अझ महिलाको समानताको हकलाई पनि हामीले त्यहाँ स्पष्ट रूपमा व्याख्या गरेका छौँ। त्यो मात्रै होइन, अरू सामाजिक समूहहरूको बारेमा पनि हामीले स्पष्ट रूपमा व्याख्या गरेका छौँ। भनेपछि राज्यले लैङ्गिकतालाई पूर्ण रूपमा सम्बोधन गरेको छ भन्ने म ठान्छु। भनेको लैङ्गिक हिसाबले पुरुषभन्दा महिला दमित छ, महिला अधीनतामा छ, त्यो अधीनतामा भएको भएर राज्यले संरक्षण गर्नुपर्ने चाहिँ कसलाई हो, र भोलि हामीले समानतामूलक समाज निर्माण गर्नको लागि पुरुष र महिला बिचको असमानता अन्त्य नगरिकन समानतामूलक समाज निर्माण हुँदैन भन्ने कुराको बारेमा संविधानले चाहिँ स्पष्ट रूपमा व्याख्या गरेका छ। यहीँनिर म एउटा दुईवटा कुरा गर्छु। अब हामीले छलफल गर्दा लैङ्गिकताको विषयमा कति राम्रो दृष्टिकोण राख्नुभयो,
पहिचान गर्ने मानवलाई पहिचान गर्ने विशेषताको रूपमा यहाँले लैङ्गिकताको बारेमा चर्चा गर्नुभयो र लैङ्गिकताको हिसाबले चाहिँ महिलालाई हेर्ने दृष्टिकोण चाहिँ साँगुरिएको छ जसको कारणले विभेद सिर्जना भएको छ भन्ने पनि यहाँको विषयको निष्कर्ष हो। अब यो विभेदको विषयलाई सम्बोधन गर्ने कुरा चाहिँ अहिले हामी चाहिँ अहिले लोकतन्त्रमा छौँ गणतन्त्रमा छौँ गणतान्त्रिक व्यवस्थामा त राजनैतिक दलहरूले यसको प्रतिनिधित्व गरेका छन् र राजनैतिक प्रतिनिधित्वको आधारले दलहरू स्थापना भएर दलहरूको माध्यमले सरकार गठन भएको छ। यी विषयहरू राजनीतिभित्र चर्चा छलफलमा जानुपर्छ कि पर्दैन? अब लैङ्गिकता कस्तो भयो भन्दा यो चाहिँ खास गरी विश्वविद्यालयमा पाठ्यक्रमका हिसाबले आयो, त्यसपछि तपाईँ हामीले अन्तर्राष्ट्रिय रूपमा हेऱ्यौँ भने चाहिँ यो 50 पछि यो चाहिँ सामाजिक आन्दोलनका रूपमा लैङ्गिकता चाहिँ एउटा विषय बनेर आयो। तर जुन हिसाबले राजनीतिभित्र लैङ्गिकताको प्रवेश गर्ने कुरा र लैङ्गिकतालाई पनि स्वीकार गर्ने कुरा चाहिँ अहिले पनि के छ त्यसलाई त्यति स्पष्ट रूपमा स्वीकारेको चाहिँ देखिँदैन। तर अस्वीकारै गर्यो भन्ने पनि म किन ठान्दिनँ भन्दा आज हामीले जुन खालको एउटा महिलाका लागि सामाजिक रूपमा चाहिँ महिलाहरू पछाडि छन् है भन्ने कुरालाई राज्यले स्वीकार गरेर पार्टीहरूले पनि स्वीकार गरेर अहिले हामी कहाँ पुग्यौँ भन्दा जस्तो सकारात्मक विभेदको प्रावधानलाई जब हामीले स्वीकार गर्यौँ सकारात्मक विभेदको प्रावधानसँगै महिलाहरू कम्तीमा पनि एक तिहाइ पुग्नुपर्छ है जसले गर्दा पुरुष र महिला बिचको जुन खालको एउटा असमान शक्ति सम्बन्ध निर्माण भएको छ त्यो असमान शक्ति सम्बन्धलाई त्यसले केही सुधार गर्न सक्छ भनेर हामीले जुन खालको काम सुरु गरेका छौँ यो सुरु हुने कुरा चाहिँ सकारात्मक छ। तर जसरी नेतृत्वमा ल्याउने कुरा अर्थपूर्ण सहभागिता भनेर भन्छौँ नि महिला र पुरुषको समान सहभागिता जनसङ्ख्याको हिसाबले त आज पनि महिलाहरूको सङ्ख्या बढी छ भनेपछि हामीले भनेको समानुपातिक समावेशी सहभागिताको जुन विकास गर्यौँ हामीले संविधानमा जुन प्रावधान राख्यौँ तर त्यो समानुपातिक समावेशी सहभागिताको कुरा चाहिँ अहिले अलिकति कमजोर भएको हो कि उही सहभागितालाई स्वीकार गर्ने महिलाहरूको यति प्रतिशत चाहिँ चाहिन्छ भनेर सहभागिताका लागि मान्ने तर सहभागिताबाट माथि जब नेतृत्वमा जाने कुरा महिलाहरूले निर्णय गर्ने प्रक्रियामा पुग्ने कुरामा चाहिँ आज पनि के छ अवरोधहरू छन्। त्यो अवरोध भनेको के हो भन्दा एक ठाउँमा पो सहभागी गराउने हो सबै ठाउँमा चाहिँ महिलालाई सधैँभरि स्थान दिनुपर्छ भन्ने जुन खालको भाष्य हामीले निर्माण गरिरहेछौँ यसले चाहिँ महिलाहरू नेतृत्वमा पुग्ने महिलाहरूले निर्णय प्रक्रियामा भाग लिने महिलाहरूले निर्णयकर्ताको रूपमा आफूलाई जिम्मेवार बनाउने कुरामा चाहिँ यसले बाधा सिर्जना गरिरहेछ। त्यसले गर्दा हामीले भनेको समानुपातिक समावेशी सहभागिता भनेको महिला र पुरुषको समान सहभागिताको अवधारणाबाट अगाडि गइयो भने समाजमा आज रहेको विभेद र असमानतालाई अन्त्य गर्न सक्छौँ भन्ने नै हो। विशेष गरेर तपाईँले उठाउनु भएको कुरा सहभागिताको समान सहभागिताको कुरा हो सहभागितामा वृद्धि गर्ने कुरा हो तर पनि अहिले समानुपातिक सहभागिताको कुरा भनौँ आरक्षणमा लगेर महिलालाई किन आरक्षण गर्ने भन्ने कुरा विशेष गरेर अरू वर्गको पनि प्रतिनिधित्वको कुरा आरक्षणमा जोडिएको छ नि अरू वर्गको चर्चा हुँदैन र महिलाको आरक्षणको विषयलाई बढी चर्चा नकारात्मक चर्चाको विषय बनाइएको छ यो किन यस्तो चर्चाको विषय बनाइएको होला? यो विषयसँग म के जोड्न चाहन्छु भने समानुपातिक प्रणाली त समभावको हिसाबले विकास गरिएको एउटा धारणा हो जस्तो मलाई लाग्छ होइन समभावको हिसाबले विकास गरेको धारणालाई महिलाको आरक्षणको विषय टिप्पणी बनाउने कुरा सँगसँगै महिलाको सहभागिताको कुरामा प्रश्न उठाउने कुरा र महिलाको पहिचानको विषयसँग जोडिएका विषयमा विरोध हुनुको कारण के हो? अब यसमा चाहिँ यस्तो एउटा चाहिँ हाम्रो समाज आजसम्म पनि पितृसत्तात्मक समाज हो पितृप्रधान सोच हामीसँग छ त्यो पितृप्रधान सोच महिलामा पनि छ पुरुषमा पनि छ होइन त्यसले पनि एउटा खालको प्रभाव पारेको छ किनकि महिलाहरू पुग्दाखेरि परिवर्तन हुन्छ महिलाहरू पुग्दाखेरि समाजमा समान ढङ्गले महिलाहरू पनि अगाडि बढ्न सक्छन् भन्ने कुरालाई पनि एक हिसाबले स्वीकार गरेका छ तर त्यो सँगसँगै महिलाहरू जाँदा हिजो जुन 100 जनै पुरुषहरू भएर काम गरिरहेको अवस्थामा पुरुषहरूको एकलौटी खालको नेतृत्व प्रणालीमा उहाँहरूको जुन खालको एउटा सहभागिता थियो जुन खालको नेतृत्वकर्ता भएर उहाँले काम गरिरहनु भएको थियो त्यसमा एक खालको बाधा सिर्जना भयो त्यो बाधा सिर्जना भइसके पछाडि आज प्रश्न कसरी उठ्न थाल्यो भन्दा महिलाहरूलाई नदिने भनेको त होइन हामीले दिने भनेकै छौँ त्यो पनि 33% अब संविधानले मात्र होइन कानुनले पनि ग्यारेन्टी गरिसकेका छ भनेर 33% मात्रै अडिने खालको अवस्था चाहिँ बनिरहेको छ। यसमा चाहिँ मलाई के लाग्छ भन्दा 33% भनेको न्यूनतम हो हामीले खोजेको त अधिकतम हो नि त अधिकतम भनेको समान सहभागिता हो
त्यो प्रतिशत त किन चाहियो भन्दा आज कसरी हामी पुग्ने त कहाँबाट हामीले हाम्रो दर्जालाई परिवर्तन गर्ने भन्दा संविधानले त महिलाको दर्जा अब फरक हो भनेको छैन नि हिजो महिला दोस्रो दर्जामा थियो तर आजको संविधानले के भन्छ भन्दा महिला भनेर पुरुष भनेको समान नागरिकको हैसियतमा उनीहरू अगाडि जान सक्छन् भन्ने कुरालाई त स्पष्ट रूपमा व्याख्या गरेछ नि भनेपछि समान नागरिक हो भने एउटा नागरिकले लोकतन्त्रमा अधिकार के गर्नु पर्यो समान ढङ्गले प्राप्त गर्नु पर्यो त्यसले गर्दा आज हामीले भनेको कुरा चाहिँ के हो भन्दा महिला र पुरुष बिचको जुन विभेद जुन असमानता भनेको हिजो पनि कहाँ थियो भन्दा सहभागितामा थियो प्रतिनिधित्वमा थियो राज्यमा जाने निर्णायक तहहरूमा महिलाहरूको सहभागिता थिएन त्यहाँ वृद्धि गर्नु पर्यो त्यो मात्रै होइन हाम्रो संविधानले व्याख्या गरेको सम्पत्तिमाथिको हक वंशमाथिको हक यी सबै कुरामा महिलाहरूको मौलिक हकका कुरालाई पनि कार्यान्वयन गर्दै जानु पर्यो मौलिक हक सहितको महिलाहरूको प्रतिनिधित्वले मात्रै समाजमा समानता स्थापित गर्न सक्छ भन्ने विचारहरू चाहिँ अब निर्माण हुँदैछन् ती विचारले पार्टीहरूभित्र पनि मलाई लाग्छ एक खालको दबाब चाहिँ सिर्जना गरिरहेछ तर त्यो दबाब सिर्जना गर्ने कुरा चाहिँ पार्टीले जुन ढङ्गले त्यसलाई यो चाहिँ सकारात्मक कुरा हो र यो महिलाको पक्षबाट पनि सिङ्गो पार्टीहरूले सोच्नुपर्छ भन्ने कुरा चाहिँ सोच्न सकिरहेको छैनन् किनकि महिलाको कुरा भनेको चाहिँ महिलाको सवाल मात्रै हो यो सामाजिक विषय हो भनेर पनि नलिने खालको अवस्था छ यो राज्यको विषय हो भनेर पनि नलिने अवस्था छ संविधानले निर्माण गरेका हरेक कुराहरू भनेका राज्यले राज्य कस्तो हुनुपर्छ भन्नु बोलेको कुरा हो नि भनेपछि राज्य कस्तो हुनुपर्छ भन्ने कुरामा पार्टीहरू के हुन् प्रमुख अङ्गहरू हुन् राज्य निर्माणका प्रमुख अङ्ग पार्टीहरू पनि हुन् त्यसले गर्दा दलहरूभित्र जब हामीले समावेशी प्रतिनिधित्वलाई सुनिश्चित गरेर जाने अवस्था जबसम्म बन्दैन त्यति बेलासम्म हामी समाजमा महिलाको समान प्रतिनिधित्वको परिकल्पना गर्न सक्दैनौँ त्यसकारण दलहरूले आजसम्मको भाष्य र व्यवहारलाई अवश्य के गर्नु पर्यो बदल्नु पर्यो भन्ने मठ यहीँनिर म एउटा कुरा जोड्छु यही प्रसङ्गसँग पनि तपाईँलाई सजिलो पनि हुन्छ समावेशिताभित्र अहिले जसरी प्रवेश गराइन्छ नि दलमा पहुँच भएका शक्तिले शक्तिको पहुँचमा प्रशस्त भूमिका रहेका बारम्बार दोहोरिएर पारिवारिक नाता सम्बन्धभित्र जोडिएर आएका नेताको नजिक भएका यो त समानुपातिक प्रतिनिधित्व गराउने विषय होइन होला नि यो चाहिँ पहुँच बाहिरका महिलाहरूलाई अथवा पहुँच बाहिरका समूहहरूलाई प्रवेश गराएर उनीहरूको क्षमताको अभिवृद्धि गर्ने विषय हो होला नि तर अहिलेको राजनीतिमा त त्यस्तो देखिँदैन नि हजुर यस्तो छ मलाई चाहिँ के लाग्छ भने जस्तो हामीसँग दुईवटा निर्वाचन प्रणाली छ एउटा निर्वाचन प्रणाली भनेको प्रत्यक्ष भन्छौँ हामी जो जुन जनताबाट डाइरेक्ट चुनिने अर्को निर्वाचन प्रणाली भनेको समानुपातिक त्यो दुवै निर्वाचन प्रणालीमा समाजका सबै वर्ग सबै समुदायको प्रतिनिधित्व हुनुपर्छ अझ महिला र पुरुषको त के हुनु पर्यो त्यो दुवै प्रणालीमा बराबरी तपाईँ प्रतिनिधित्व गर्ने हक उनीहरूले राख्छन् त्यसले गर्दा आज हामीले उठाएको कुरा चाहिँ के हो भन्दा महिला र पुरुषको दुवै प्रणालीमा समान प्रतिनिधित्व हुनुपर्छ त्यो समान प्रतिनिधित्वको सुनिश्चितता कसरी गर्ने भन्ने कुरा हो भन्ने लाग्छ मलाई एउटा कुरा अर्को तपाईँले भन्नुभए जस्तै आज हामीले खास गरी प्रत्यक्षमा चाहिँ जनताबाट पनि चुनिनुपर्ने व्यक्ति भएको भएर कतिपय लोकप्रियता खोज्ने होइन जनताले खोजेका व्यक्तिहरू पनि पुग्ने हुँदो रहेछ तर समानुपातिक चाहिँ के हो भन्दा पार्टीको दलले त्यसको निर्णय गर्ने त्यो निर्णय गर्दाखेरि हामीले कसरी कार्यकर्ताहरू पार्टीमा ल्याउँछौँ पार्टीमा कसरी कार्यकर्तालाई हामीले चाहिँ आज ल्याइरहेका छौँ त्यसको रिफ्लेक्सन के भइरहेछ भन्दा उम्मेदवारीमा पनि भइरहेछ हजुर समानुपातिक उम्मेदवार छनौटमा पनि हामीले त्यहाँ चाहिँ नेताको लिगेसीको आधारमा नेताको चिनजानका आधारमा हेलो इफेक्टले त्यहाँ काम गरिरहेछ त्यो चाहिँ विकृतिको रूपमा त्यो चाहिँ के हो भन्दा हाम्रो आजको पार्टी निर्माणको प्रक्रियामा दिएको त्रुटि हो भन्ने लाग्छ पार्टी मूल रूपमा आम जनताको बिचमा पुग्न नसकेको हो भन्ने म ठान्छु किन भन्दा हिजो आन्दोलनको बेलामा परिवारले सहयोग गर्न सक्छ त्यो परिवारले सहयोग गर्यो भन्दा आज लाभ लिने कि नलिने आज त हामी लाभ र अवसरमा पनि त छौँ नि राज्यको निकायमा पुग्नु भनेको जनताको काम गर्नु पनि हो त्यो सँगसँगै लाभ र अवसर प्राप्त गर्नु पनि हो भनेपछि परिवारको एउटा व्यक्ति त्यहाँ छ भने अर्को व्यक्तिले छोड्न पनि त सक्नु पर्यो किन एक त्यही परिवारबाट दुईजना तिनजना जानु पर्यो त यो आजको बहसको विषय हो अर्को कुरा भनेको मैले अघि नै भने नेताहरूसँगको पर्सनल सम्बन्धका आधारमा हामीले चाहिँ व्यक्तिहरूलाई नियुक्त गरिरहेछौँ यो गलत कुरा हो यो गलत कुरालाई हामीले यस्तै छलफल अन्तर्क्रियाबाट
परिवर्तन गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ जस्तो 64 70 तपाई 74 सम्म जुन खालका अभ्यासहरू भए ती अभ्यासहरूमाथि धेरै प्रश्नहरू उठिराछन् ती अभ्यासले अब चाहिँ हामीले ती प्रश्न आइसकेपछि बदल्ने प्रयास पनि गरिरहेका छौं त्यो बदल्न अर्को निर्वाचन सम्म मलाई लाग्छ हाम्रा एस्ता बहस अन्तर्क्रियाहरूले अझै सहज हुन्छ पार्टीहरूलाई सोच्न बाध्य बनाउँछ भन्ने लाग्छ त्यसले गर्दा एस्ता बहस अन्तर्क्रियाहरू चाहिँ आवश्यक छ यो विषयसँगै जोड्छु अहिले सम्म विद्याजी माननीय जीले जति कुरा राख्नु भयो त्यो कुरासँग के देखियो भने अहिले चाहिँ राजनैतिक दलका नेताहरूले महिलाहरूलाई दिने महिलाहरूले हात थाप्ने जस्तो परिस्थिति पनि सिर्जना भएको छ यो चाहिँ राजनीतिभित्रको दलभित्रको एउटा विकृतिको रूपमा लिन सक्छौँ हामीले यो चाहिँ यस्तो लाग्छ मलाई जस्तो महिलालाई आज पनि तपाईँ अधीनस्थ ठान्ने हाम्रो आम सामाजिक सोच छ महिला भनेको सबअर्डिनेट हो ऊ चाहिँ समाजमा परिवारदेखि नै ऊ अधीनस्थ हो भनेको हिजोसम्म महिलाको दर्जा दोस्रो नै मान्ने थियो नि त त्यो दोस्रो दर्जा राज्यले आज दोस्रो दर्जा होइन महिला पहिलो दर्जा हो अथवा महिला र पुरुष अब समान हो भनिरहँदा पनि हामीले के ठान्ने भयो भन्दा महिलाले एउटा हामीले दावा गर्ने कुरा पनि के छ भन्दा दावा गरिरहँदा पनि हामीलाई दिने हो भनेर ठानिरहेछौँ हामीले पनि होइन हामीलाई दिएको होइन हामी नागरिक भए बापत प्राप्त गर्नुपर्ने अधिकार हामीले पाएको भनेर लिन पर्यो प्रवेश गरेको किन भन्दा हामी चाहिँ हिजोसम्म मूलधारबाट बाहिर थियौँ भने अब मूलधारमा प्रवेश गरिरहेछौँ र पार्टीले पनि के सोच्नु पर्यो भन्दा धेरै महिलाहरू पार्टीहरूमा ल्याउने कुरा धेरै महिला नेतृत्वमा ल्याउने कुरा धेरै महिलाहरूलाई शक्तिशाली बनाउने कुराले चाहिँ त्यो पार्टी मूलधारमा जान्छ भनेर सोच्नु पर्यो जबसम्म हामीले यस्ता धेरै महिलाहरू जब कम सङ्ख्यामा रहन्छन् महिलाहरूको कम सहभागिता हुन्छ महिलाहरूको नेतृत्व जब कम सङ्ख्यामा हुन्छ भने त्यति बेला पार्टीले मूलधारमा नेतृत्व गर्न सकिरहेको हुँदैन त्यो बुझाइ चाहिँ छैन अहिले पनि महिलाहरू नहुँदा पनि हामी मूलधारकै पार्टी हौँ भन्ने व्याख्या छ तर यो माथि आज समाजले आज मिडियाले थुप्रै प्रश्न गरिरहेको छ जसले गर्दा पार्टीहरूले अब सहभागिता 33% हुनुपर्छ भन्ने कुरा चाहिँ अब सबै पार्टीले स्वीकार गर्नुभयो त्यो किन गर्नु भन्दा निर्वाचन आयोगले नै कानुनी हिसाबले बाध्य बनाएको छ होइन अब हामीले फेरि पनि के गर्नु पर्यो कानुनी प्रावधानहरूलाई परिवर्तन गर्दै अब त पार्टीहरू भनेको समाजको मात्र अङ्ग भएनन् पार्टीहरू राज्यका पनि अङ्ग भए भनेपछि कानुनी प्रावधानहरूबाट पार्टीहरूलाई बाध्य बनाएर हामी जानुपर्छ जसले गर्दा महिलाहरूलाई ल्याउने कुरा यो चाहिँ कानुनी अधिकारसहित उहाँहरू आउनुभएको भन्ने कुरा पार्टीहरूले बोध गर्नुपर्छ र त्यो बोध गर्ने कुरा चाहिँ मलाई लाग्छ अब अहिलेको नेतृत्वले कति कुरा बोध नगर्न सक्छ फेरि नेतृत्व तपाईँ यो त नेतृत्व भनेको रूपान्तरित हुने कुरा पनि हो रूपान्तरित हुँदै जाँदा यस्ता अभ्यासहरू सुरु हुन्छन् र हामीले यो आज पनि समानताको लडाईँ धेरै लड्न बाँकी छ असमान पक्षहरू थुप्रै छन् असमानताका व्यवहार थुप्रै छन् त्यो पार्टीहरूभित्र पनि छन् बाहिर पनि छन् तिनका विरुद्ध महिलाहरू लडिरहने हिम्मत र जागर पनि राखिरहनुपर्छ महिलाहरूले पनि के ठान्नु भएन भन्दा हामी नबोल्दा अर्कोले पनि बोलिदिन्छ भन्ने ठान्नु भएन महिलाहरूबिचको ऐक्यबद्धता पनि आवश्यक छ त्यो सँगसँगै पार्टीहरूभित्र सपोर्टिभ समूहहरू निर्माण गर्दै पार्टीभित्र एक खालको लिडरहरूले पनि यो महिलाको हक हामीले दिएको होइन उनको हक उनीहरूले लिन सकेका हुन् भन्ने कुराको बोध गर्न जरुरी छ भन्ने ठान्छु मैले यो सँगसँगै म अर्को विषय म प्रवेश गराउन चाहन्छु कस्तो राम्रो विचार राख्नुभयो यहाँले राखेको जस्तै पार्टीहरूले यी विषयहरूमा लैङ्गिकताको विषयमा सहभागिताको विषयमा समानुपातिक सहभागिताको विषय बनाएर महिलाहरू पुरुषहरू सहित छलफल गर्न थालेका छन् यो त पार्टीको त एकदम प्रमुख विषय बनेर आयो नि त महत्त्वपूर्ण विषय भयो नि अब त्यो चाहिँ अझै सुरु भएको छैन पार्टीभित्र भन्दा पनि पार्टीका जनवर्गीय सङ्गठनहरू महिला सङ्घहरू भित्र यी खालका छलफलहरू हुन्छन् त्यहाँभित्र पनि हिजो जसरी महिला सहभागिता महिला मुक्तिका कुराहरू गरिन्थ्यो आज कम्युनिस्ट पार्टीहरूभित्र त्यो कुरा केही कमजोर पनि भएको छ आज हामी कहाँ पुग्यौँ भन्दा राज्यमा हाम्रो सहभागितालाई कसरी बढाउने भन्ने कुरामा चाहिँ पुग्यौँ तर समाजमा रहेको असमानता र विभेदहरू नयाँ ढङ्गले आज सिर्जना भइरहेछन् त्यो नयाँ ढङ्गले सिर्जना भएका असमानता र विभेदहरू विभेद र असमानता मात्रै भन्दिनँ म आज चाहिँ महिलाहरू हिंसामा पर्ने कुरा बलात्कारमा पर्ने कुरा अपराधबाट ग्रसित हुने जुन खालको अवस्था बनिरहेको छ त्यसलाई राजनीतिक दलहरूले कसरी नेतृत्व गर्ने भन्ने कुराको बहस जुन राजनीतिक दलहरूभित्र यो चाहिँ सामाजिक एजेन्डा हो यो महिलाको एजेन्डा मात्र होइन यो आम बहस हो भन्ने कुरा दलहरूभित्र हुने प्रक्रिया चाहिँ अझै सुरु भएको छैन तर संसदमा चाहिँ हिजो चाहिँ महिला सांसदहरूले मात्रै बोल्नुपर्ने महिला सांसदहरूले मात्रै माग गर्नुपर्ने महिलाका मुद्दा आयो कोही महिला चाहिँ तपाईँ अपहरित भयो वा बलात्कृत भयो भने महिला सांसदहरू मात्रै बोल्ने जुन खालको एउटा अभ्यास थियो त्यो अभ्यास चाहिँ अहिले केही परिवर्तन भएको छ बिचमा तपाईँ यौन हिंसाका कुराहरू होइन बलात्कारका कुराहरू त्यसपछि तपाईँ सार्वजनिक महत्त्वका प्रस्तावहरू महिला सांसदहरूले राख्दाखेरि ती विषयहरूमा सबै
महिला पुरुष सबै सांसद बोल्ने खालको जुन सुरु भएको छ यो राम्रो अभ्यास सुरु भएको अभ्यास सुरु भएको छ तर पार्टी भित्र म यो लैङ्गिक विषयहरूका बारेमा छलफल हुने कुरा चाहिँ अझै पनि सुरु भएको छैन यो चाहिँ अहिले पनि के ठानिन्छ भन्दा यो चाहिँ विशिष्ट कुरा हो र विशिष्ट कुराको लागि हामीले छुट्टै संगठन बनाएको छौँ त्यो संगठनले नै यसको कुरा गर्छ भनेर त्यस संगठनलाई जिम्मा दिने खालको कुरा छ अब हामीले के गर्नु पर्यो भन्दा त्यो संगठनको दायित्व सँगसँगै पार्टीहरूले त्यसलाई मूलधारमा ल्याएर यो पार्टीको पनि विषय हो र यसलाई राज्यले सम्बोधन गर्नुपर्छ भनेर ल्याउन सक्ने अवस्था चाहिँ हामीले अझै बनाउनु पर्छ भन्ने म ठान्छु यहाँको विचारले के देखियो भने पार्टीले महिलाहरूको सहभागिताको विषयलाई उठायो सम्बोधन गर्यो होइन समानुपातिकको हिसाबले प्रत्यक्षमा त निर्वाचित हुने सङ्ख्या अत्यन्तै कम छ उहाँ तपाईँ पनि एकजना उदाहरणीय निर्वाचित प्रतिनिधि हुनुहुन्छ समानुपातिक समानुपातिकबाट प्रवेश गरेकाहरूको र प्रत्यक्षबाट आएका माननीयहरूको दुवै पक्षबाट निर्वाचित हुने माननीयहरूको भूमिका र उहाँहरूलाई हेर्ने दृष्टिकोण पनि त फरक छ नि विशेष गरेर समानुपातिकमा त महिलाको संख्या पुर्याउनका लागि ल्याइन्छ पुरुषहरू त्यसमा प्रवेश गर्ने अवस्था छैन अलिकति अहिले चाहिँ बढ्नु भएको छ अहिलेको प्रतिनिधित्व कति छ संसदमा अहिले 33% छ सबैको गरेर 33% सबै संख्यामा पुग्छ हजुर पुग्छ यो पुर्याउनै पर्छ नि हजुर पुर्याउनै पर्छ अलिकति प्रतिशत कम छ कि जस्तो लाग्छ सबै दलको हेर्दाखेरि सबै दलको हेर्दा अब 32 point something 33% थोरै 33% भन्न सकिन्छ होइन तर के हो भने हामीले भनेको त 33% अन्तिम माने होइन नि 33% त त्यो चाहिँ सुरुवात हो हजुर हामीले खोजेको त के हो भन्दा समान सहभागिता हो नि जनसङ्ख्याको आधारमा सहभागिता समान सहभागिता भनेको चाहिँ तपाईँ दुवै प्रणालीमा महिलाहरूको प्रतिनिधित्वका कुरालाई हामीले जबसम्म समान ढङ्गले लैजान सक्छौँ अनि मात्रै के हुन्छ समान सहभागिता हुन्छ आज हामीले एउटा प्रणालीबाट पुर्याउने कुरा गऱ्यौँ भने त्यो चाहिँ के हो भन्दा न्यूनतममा मात्रै पुग्छौँ हामी अधिकतममा पुग्नका लागि दुवै प्रणालीलाई बराबरी रूपमा प्रयोग गर्न पाउने अवस्था सिर्जना गरेर जानुपर्छ त्यसको लागि पार्टीहरूले पहल कदमी लिनुपर्छ पार्टीहरूले यी विषयहरूलाई सकारात्मक हिसाबले छलफल गरेर अगाडि बढ्नुपर्छ भने यहाँ एउटा विषय जोड्न चाहन्छु अघि माननीयज्यूले कुरा उठाउनु भयो विभिन्न जनवर्गीय सङ्गठनहरू छन् महिला सङ्गठन पनि छ त्यसभित्र विद्यार्थी सङ्गठन छ युवा सङ्गठन छ त्यहाँ पनि महिलाहरूको समूह छ तर पनि महिला सङ्गठनहरू विशेष गरेर विद्यार्थी सङ्गठनका महिलाहरू अथवा अन्य समूहहरूका महिलाहरूले मात्रै बोल्ने विषय एउटा कुरा हो अर्को चाहिँ राजनैतिक विषय बनाएर बहस छलफल गर्ने कुरा भन्दा सामाजिक मुद्दालाई जोड्ने कुरा भन्दा राजनैतिक विषयलाई मात्रै महत्त्व दिएको जस्तो देखिन्छ नि अहिले महिला सङ्गठनहरूले पनि अहिले चाहिँ कस्तो भन्दा महिला सङ्गठनहरूले पनि सहभागिताका कुरा होइन जस्तो तपाईँ निर्वाचन आउँछ त्यहाँ चाहिँ महिलाहरूलाई कति उठाउने भन्ने कुरामा छलफल हुने कुरा चाहिँ बढी भयो जति हामीले सामाजिक विषयहरूसँगै प्रतिनिधित्वका कुराहरूलाई पनि आज त तपाईँ अब सङ्घमा मात्रै होइन नि त हामी स्थानीय तहदेखि नै नेतृत्व निर्माणमा जानुपर्छ नि त भनेपछि स्थानीय तहमा आज तपाईँ सदस्यका रूपमा दलित महिला हुनुहुन्छ त्यसपछि अर्को महिला सदस्य हुनुहुन्छ त्यसै गरी हामीले सदस्य त हुनुहुन्छ तर वडा अध्यक्षहरू त अहिले पनि बनाउन सकेका छैनौँ होइन थोरै प्रतिशत मात्रै छ वडा अध्यक्ष आज पनि हामीसँग तपाईँ सबै पार्टीको गन्दाखेरि वडा अध्यक्षहरूको सङ्ख्या असाध्यै कम छ मेयर भनेको अति कम छ अघिल्लो पटक भन्दा थोरै बढ्या छ तर पनि कम छ भनेपछि आज पनि के हो भन्दा नेतृत्व तहमा त्यसो भने निर्णायक तहमा महिलाहरूको सहभागिता कमजोर छ भन्ने कुराको बारेमा छलफल हुने बहस हुने र त्यसलाई दलहरूलाई पनि जुन ढङ्गले महिला सङ्गठनहरूले दबाब दिने कुरा चाहिँ कमजोर छ हिजो जति बलियो थियो आज कमजोर छ यसलाई बलियो बनाएर यसरी यसरी भन्दा के हुन्छ महिला सङ्गठनहरू राजनैतिक काममा मात्रै लागे सामाजिक काममा लागेनन् राजनैतिक प्रतिनिधित्वको कुरा चाहिँ जोडिएर गयो आफू पनि चुनिने अवस्था सिर्जना भयो तर सामाजिक मुद्दाहरू चाहिँ सम्बोधन गर्ने कुरामा महिला सङ्गठनहरू पनि अहिले ह्रासको अवस्थामा छन् भन्दा के हुन्छ सामाजिक मुद्दाहरू कसो भने घटनाहरूमा आधारित हुने त छ होइन तर आम रूपमा ती विषयहरूको बारेमा जुन खालको विश्लेषण हुने त्यो विश्लेषण गर्दै जुन दबाबपूर्ण कार्यक्रमहरू बनाएर जाने कुरा हिजो जति बेला चाहिँ समाजको अङ्ग थियो यस्ता सङ्घ सङ्गठनहरू जति बेला आन्दोलनमा थिए त्यो बेलामा जुन एउटा प्रक्रियाको आधारमा उनीहरूले आफ्ना कार्यक्रमहरू तय गर्थे त्यो कुरा चाहिँ आज कमजोर छ जस्तो अब यसलाई हामी अन्धविश्वासको विषय भयो विभेदका विषयहरू भए होइन यो त महिलाको जीवनसँग प्रत्यक्ष जोडिएको विषय हो नि त यसैबाट पीडित छन् अघि यहाँले चाहिँ सम्बन्धको कुरा गर्नुभयो सम्बन्धको कारण होइन नाता सम्बन्धको कारण दर्जाको कारण महिला पहिलो दर्जा अहिले भर्खर संवैधानिक रूपमा हुँदैछ अझैसम्म व्यवहारिक हिसाबमा दोस्रो दर्जामा छ होइन यी विषयहरूसँग जोडेर राजनैतिक
छलफल बहस गर्न बाध्य बनाउन पर्ने होइन र महिला सङ्गठनहरूले महिला सङ्गठनहरूले अब केही काम चाहिँ सुरु गरेका छन्। त्यो असाध्य के छ भने तरिका हामीले बदलेनौँ के आजको सन्दर्भमा कसरी जाने भन्दा त आज त महिला सङ्गठनहरूले नेतृत्व गर्ने र आम विचार भएका आम समुदायहरूलाई त्यसको नेतृत्व गरेर अगाडि जानुपर्ने हो नि। त्यो कुरामा चाहिँ कमी छ। जस्तो महिलाहरूले महिला सङ्गठनहरूले के गर्न सक्नु भएन भने सबै दलका महिला सङ्गठन छन् होइन, अनि त्यो महिला सङ्गठनको साझा मुद्दाका बारेमा त एकताबद्ध भएर जान सकिन्छ नि। महिलाका मुद्दा साझा छन् आज पनि, किन भन्दा हिंसाको कुरा, अपराधको कुरा, तपाईँ बलात्कारको कुरा, विभेदको कुरा त साझा विषय हो नि। ती साझा विषयहरूको बारेमा साझा ढङ्गले बसेर छलफल गर्ने कुराले चाहिँ के गर्छ भन्दा मुद्दालाई चाहिँ सार्वजनिक गर्छ भन्ने लाग्छ। त्यो मुद्दालाई सार्वजनिक गर्ने कुरामा चाहिँ महिला सङ्गठनहरू कमजोर छन्। अब हामीले के गर्नु पर्यो भन्दा सबै महिला सङ्गठनहरूलाई पुनर्गठित गर्दै साझा मुद्दामा महिला सङ्गठनहरूको एकताबद्ध ढङ्गले जाने र साझा अवधारणा तयार गर्ने कुरामा अगाडि बढाउने कुरा चाहिँ आजको लागि पनि चुनौती छ। त्यो चुनौतीले नै हामीलाई अप्ठ्याराहरू सिर्जना गरिरहेको छ। यी साझा मुद्दाहरूका विषयमा महिला सङ्गठनहरू बलियो हुने र आफ्ना विषयहरूलाई राजनैतिक दलसँग प्रवेश गराउने वातावरण त महिला सङ्गठनहरूले पनि गर्न सक्छन् नि। सक्छन्। त्यो भूमिकामा चाहिँ किन महिला सङ्गठनहरू कमजोर भयो होला? होइन, अब हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने अब सम्मेलन हुँदैछ, त्यो सम्मेलनपछि नेतृत्व परिवर्तनदेखि सबै हुन्छ। त्यतिखेर एउटा अब जस्तो अगाडि पनि हाम्रो पार्टीले हिंसाको बारेमा हाम्रो महिला सङ्गठनले केही कार्यक्रमहरू गर्यो, निर्वाचनको सन्दर्भमा निर्वाचनमा कसरी पार्टीलाई जिताउने भन्ने कुरामै बढी लाग्ने भयो, तर सामाजिक विषयहरूको बारेमा युवा महिलाहरूका आजका समस्या के छन् भन्ने बारेमा पनि छलफल भयो। अब यसलाई बृहत् छलफलको विषय बनाएर जानुपर्छ भन्ने लाग्छ मलाई। सङ्गठन पुनर्गठन पछाडि अथवा सङ्गठन को सम्मेलन पछाडि अब त्यसलाई नयाँ ढङ्गले निर्माण गरेर जाला। यो चाहिँ मैले एउटा पार्टीको मात्रै कुरा गरिरहेको होइन, आम रूपमा महिलाका विषयहरूलाई कसरी पार्टीकरण गर्दै लैजाने होइन, महिला सङ्गठनले पार्टीकरण पनि त गर्नु पर्यो, अनि पार्टीकरण सँगसँगै त्यसलाई राज्यका विषय कसरी बनाउने भनेर जुन एउटा चरणबद्ध कार्यक्रमहरू गरेर जानु पर्थ्यो त्यो कुरा चाहिँ अलिकति कम भएको छ। यो कुरालाई बढाउने कुरामा हामी सबैको भूमिका। यही एउटा कुरा म जोड्न चाहन्छु, म विशेष गरेर पार्टीका महिलाहरूले पार्टीको नेतृत्वमा बस्नुभएको महिलाहरूले महिलाको विषय उठाउनु भयो भने नेतृत्वले उहाँहरूलाई बायस गर्छ भन्ने कुरा पनि आएको छ नि। हजुर, त्यसमा चाहिँ यस्तो छ, अब महिलाको मात्रै विषय अझ कम्युनिस्ट पार्टीहरूमा के रहेछ भन्दा महिलाको मात्रै विषय उठाउने होइन। कम्युनिस्ट भने त आम रूपमा श्रमजीवी सर्वहारा कुरा गर्ने हो होइन, महिला भनेको चाहिँ अब एक ढङ्गले महिला त समाजकै राज्यकै पार्ट भइसक्यो नि त, त्यसले गर्दा महिला भनेर निरपेक्ष हिसाबले महिलाको कुरा गर्नुहुन्न भन्ने एउटा स्कुल अफ थट पनि छ। त्यो सँगसँगै महिला भनेको समाजको पार्ट हो, राज्यको पार्ट हो, त्यसले गर्दा महिलाका विषय बहुआयामिक कुरा हो, महिलाको विषय समाजको कुरा हो, महिलाको विषय भनेको राज्यको कुरा हो भन्ने कुरा पनि छ। मलाई के लाग्छ भने महिलाको विषय उठान गर्ने सबैजना पछाडि परेको भन्दा पनि हामी बिचको महिलाहरू बिचको एकताबद्ध सोच र त्यो एकताबद्ध सोचले पार्टीले नेताहरूले चाहिँ महिला बिच नै फुटाउ र शासन गर भन्ने अवस्था चाहिँ निर्माण गर्न नसक्ने अवस्था हामीले पनि तयार गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि महिलाहरू एकताबद्ध हुने, महिलाहरूले मुद्दाको पहिचान गर्ने, मुद्दाको पहिचान गरिसके पछाडि त्यसको नेतृत्व गर्ने कुरामा सिङ्गो पार्टी र समाजलाई चाहिँ तपाईँ प्रभावित गर्न सक्ने गरी हामी पनि अगाडि बढ्न सक्यो भने आज भएका च्यालेन्जहरूलाई हामी पार गर्न सक्छौँ भन्ने लाग्छ। अन्तिममा म एउटा प्रश्न गर्न चाहन्छु, यहाँले नेपालका महिला सङ्गठनहरू जो राजनैतिक दलसँग जोडिएका छन् ती महिला सङ्गठनहरूलाई र राजनैतिक दलहरूलाई लैङ्गिकताको विषयमा यो समानता प्राप्त गर्ने विषयमा के भन्न चाहनुहुन्छ? मलाई चाहिँ के लाग्छ भने लैङ्गिकता भनेको यो महिलाको मात्रै विषय होइन, लैङ्गिकता भनेको लैङ्गिक हिसाबले हाम्रो अवस्था के छ भनेर पहिचान गर्ने एउटा विषय हो। त्यसले गर्दा लैङ्गिकताको आधारमा हामीले विश्लेषण गरियो भने हामीले भनेको महिला असमान छन्, विभेद छ भन्ने कुरालाई यसले चाहिँ असमानता र विभेदको विरुद्ध जुझ्ने र विश्लेषण गर्ने एउटा चाहिँ यो विषय भएको भएर यो विषयलाई पार्टीहरूभित्र पनि लैङ्गिकतालाई एउटा प्रशिक्षणको विषय, छलफलको विषय बनाएर जानुपर्छ भन्ने लाग्छ मलाई पार्टीको सवालमा। महिला सङ्गठनहरूको सवालमा कुरा गर्दा हिजो जति बेला महिला सङ्गठनहरू राज्य महिला सङ्गठनका पार्टीहरू राज्यका अङ्ग बनेका थिएनन्, त्यो बेलामा आन्दोलनको अङ्ग भन्दा महिला सङ्गठनहरू जसरी मजबुत थिए, जसरी शक्तिशाली थिए, अब महिला सङ्गठनहरूलाई आजको आम युवा महिलाहरूले जुन खालको आशा गरेका छन् त्यो आशा गरे अनुरूप आजका विषयहरूलाई सम्बोधन गर्ने गरी सङ्गठनहरूले कार्यक्रम बनाएर अगाडि बढियो भने मलाई लाग्छ हामी
राजनीतिक हिसाबले पनि महिलाहरूलाई नेतृत्व गर्न सक्छौँ, त्यो काममा जान सक्छौँ, त्यही ढङ्गबाट अगाडि बढ्नुपर्छ। लैङ्गिकता भनेको समाज विरोधी कुरा होइन, यो समाजलाई समानता उन्मुख गर्नका लागि बनाइएको एउटा विश्लेषण गर्ने विषय हो, एउटा विचार हो, एउटा चाहिँ तपाईँ दृष्टिकोण हो, त्यो दृष्टिकोणलाई सबैले अवलम्बन गरेर जाउँ भनेर भन्छु मैले। आजको कार्यक्रम फरक मतमा हामीले विशेष गरेर लैङ्गिकताभित्र जोडिएको विभेद र समानताका विषयमा छलफल गऱ्यौँ। विशेष गरेर राजनैतिक दल र तिनीसँग जोडिएका भातृ सङ्गठन महिला सङ्गठनहरूले यी विषयहरूलाई राजनैतिक विषय बनाएर आफ्नो सङ्गठन र राजनैतिक दलहरूमा गम्भीर बहस छलफल गर्ने हो भने समानताको विषयलाई हामीले समाजमा, राजनैतिक दलमा र विभिन्न अरू सरकारी संरचनाहरूमा महिलाको प्रतिनिधित्व 33% वृद्धि गरी 50% बनाउन सकिन्छ भन्ने विषयसँग जोडिएर छलफल गऱ्यौँ। कार्यक्रममा आइदिनु भएकोमा माननीय विद्या भट्टराईज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते। धन्यवाद।